दाजु गणेश थापाज्यू, आजको यस वातावरण तथा पर्यटन अन्तर्गत सम्बन्धमा चाहिँ छलफल प्रक्रियामा आज जुट्नुभएको हामी सम्पूर्णलाई मेरो नमन गर्दै आज यस सभाका यस कार्यक्रमका चाहिँ अध्यक्ष अनि आजका प्रमुख अतिथि मेरो आदरणीय दाजु शनिखेलगढ नगरपालिका नगर प्रमुख कमल प्रसाद चालज्यू, नेपाली कांग्रेस राष्ट्रिय जनमोर्चा केन्द्रीय सदस्य पूर्व केन्द्रीय सदस्य मेरो आदरणीय दाजु, सधैँ मलाई चाहिँ सद्मार्गमा चाहिँ हिँड्नुपर्छ भन्ने सल्लाह सुझाव दिने दाजु शेरबहादुर केसीज्यू, नेपाली कांग्रेस नगर सभापति मेरो आदरणीय गुरु विनोद आचार्यज्यू, राष्ट्रिय जनमोर्चा जिल्ला अध्यक्ष मेरो आदरणीय दाजु थमन केसीज्यू, चण्डीगढ नगरपालिका वार्ड नम्बर 6 कार्यपालिका सदस्य, चण्डीगढ नगरपालिका वार्ड नम्बर 7 जनप्रतिनिधि सदस्य दाजु विष्णु भूषालज्यू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध पत्रकार बन्धुहरू, नरपानी चौकीका प्रमुख अथवा प्रतिनिधिज्यूहरू र यस वातावरण तथा छपुराको तर्फबाट यहाँलाई चाहिँ म नमस्कार गर्न चाहन्छु, स्वीकार्नु होला। मैले यहाँ भन्नुपर्ने कुराहरू खासै केही छैन, केही पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो र आउने वक्ताहरू पनि मभन्दा अग्रज यो वडा नगरपालिकालाई कुन मोडमा लैजाने भन्ने मेरो दाजुले स्वयं उपस्थित भएको कारणले गर्दाखेरि म धेरै कुराहरू म भन्न चाहन्न र जसमध्येबाट केही कुरामा चुङडुङ्गा, पर्यटन र वातावरण तीनटा कुरा हिजोको कथा, हिजोको व्यथाले मागे होला, कुनै दिन मागे होला, चुङडुङ्गा ल्याएपछि खानी ल्याएपछि केही यहाँ जीविकोपार्जन गर्न सजिलो होला, केही रोजगारीका अवसरहरू आउलान्, आए पनि होलान्। ती कुराहरूको हिजोको कथाले मागे अनुसार हिजो सायद मलाई लाग्छ चुङडुङ्गा उत्तम थियो होला, जसमध्येबाट केही भाइ भतिजाहरू चाहिँ ड्राइभिङ पनि सिक्नुभयो होला, कतिपयले रोजगारी पनि पाउनुभयो होला। नरपानीको सन्दर्भको कुरा गर्दैछु म, खाचीकोटतिर म जान चाहन्न अहिले। र त्यो बेलामा कुनै समयमा चाहिँ कथाले माग्यो, चुङडुङ्गा मागेको र केही जीविकोपार्जन गर्न सहज भयो होला, तर अहिलेको परिप्रेक्ष्य, अहिलेको समय र अहिलेको बदलिँदो यो शताब्दीमा अब चाहिँ त्यतातिर होइन कि अब हामी यतातिर लाग्ने कि यो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सङ्घको सरकार सबैको एउटा मापदण्डबाट चाहिँ हामी कसरी जाने भन्ने सन्दर्भमा नरपानीको सन्दर्भमा भन्नुपर्दाखेरि म तपाईँहरूसँग छातीमाथि हात राखेर भन्छु, जति हामी चुङडुङ्गाबाट हिजो रोयल्टी उठाएर अथवा यो चुङडुङ्गा बेचेर आउने जिल्ला समन्वय भनौँ या अहिलेको नगरपालिका या अहिलेको वडामा जति पनि हामी रोयल्टी उठाएर जीविकोपार्जन गर्न सजिलो भएको थियो, त्यसको सयौँ गुणा, 1 गुणा 2 गुणा 10 गुणाको कुरा नगरौँ, सयौँ गुणामा चाहिँ अबका पूर्वाधार भनेको टुरिज्म, पर्यटन प्रवर्धन, वातावरण, जडीबुटी, यहाँको सयौँ गन्तव्य स्थलको मन्दिर, खाचीकोटको दरबार, यी हाम्रा चाहिँ सम्पदाहरूलाई हामीले अँगालेर निहालेर गयौँ भने हामी लगायत हाम्रो सम्पत्ति, हाम्रो आउने पुस्ताहरूसम्म चाहिँ यसलाई कार्यान्वयन गर्दै जानुभयो भने एक दिन अवश्य पनि यो वडा, यो नगरपालिका अथवा यो राज्य जिल्ला अथवा यो चण्डीगढ नगरपालिकाले पक्कै पनि मुहार फेर्नेछ। त्यस कारणले गर्दाखेरि पनि हामी त्यो चुङडुङ्गाको पाटोलाई चटक्क भुलेर, केवल मैले मात्रै, हामी जनप्रतिनिधिले मात्रै भुल्या पनि होइन, हामीले मात्रै बन्द गरेर बन्द भए पनि होइन, यसमा धेरै सङ्घ संस्था, आबद्ध व्यक्तित्वहरू, महान व्यक्तित्वहरूको धेरै ठुलो रोल छ। उहाँहरूलाई चाहिँ म अहिले पनि म आदरणीय दाजु शेरबहादुरजीलाई चाहिँ म स्टेजबाट चाहिँ नमन गर्न चाहन्छु। म कहिल्यै पनि चुङडुङ्गाको विषयमा 20बाट 19 हुनु भएन, बरु 21 भएर जानुभयो, कहिल्यै पनि चाहिँ ठेकदारसँग कम्प्रोमाइज गर्नु भएन। कता यता डर लाग्थ्यो सुरुमा हामीलाई, किन भन्दा भर्खर हामी राजनीति गर्दै थियौँ, भर्खर हामी एउटा भनौँ न वडाको बेसबाट उठिरहेको थियौँ, जिल्लाबाट कतै सिडिओ साहबले केही भनिदिने हो कि कुनै निर्णय लिएर आउने हो कि पछि पुलिस भाग्दै हामीलाई आउने हो कि, त्यतातिर हामी डराएका थियौँ। अब त डराउने त्यो आवश्यक दिन पनि गयो, किनभने भोग्दै जाँदा, पढ्दै जाँदाखेरि र अहिले आएर जनप्रति हुँदै जाँदाखेरि कानुनका कुराहरू, कार्यविधिका कुराहरू, यी कुराहरूलाई पनि सबै कुरो ख्याल गर्दा अब चाहिँ हामी के गर्छौँ भने सदा सर्वदालाई चुङडुङ्गा भुल्नुपर्छ भनेर हामी भुलिसकेका छौँ। हामी चुङडुङ्गाको नरपानीमा हामी पुरै गर्न चाहन्नौँ। अब हामी नरपानीमा केवल कुरा गर्छौँ भने यही वातावरण, तपाईँहरूले आज चाहिँ यस कार्यक्रममा चाहिँ जसरी चाहिँ हाम्रो सह-अध्यक्षले चाहिँ यो वातावरणको एउटा कार्यक्रम लिएर आउनुभएको छ, धेरै रोल प्ले, धेरै सहकार्य गर्नुभएको छ। फरक पार्टी चुनाव, हामी चुनाव लडिसकेपछि चुनाव भनेको सिर्फ 365 दिनमा 1 दिन मात्र चुनाव हो।
यस पछाडिको जनप्रतिनिधि भइसकेपछि हाम्रो श्रीधरजी यही हुनुहुन्छ, जनप्रतिनिधि के अरे मेरो सँगै उठेको वडा अध्यक्ष दुवैजना यही हुनुहुन्छ। जहाँ जहाँ अप्ठ्यारो पर्छ, जहाँ जहाँ समस्या पर्छ, हामी त्यो ठाउँमा फेस गरेर सबै 3-4 जना नै एकै ठाउँमा भएर हामी कार्यान्वयन गर्छौँ, अगाडि बढ्छौँ। तब मात्रै नरपानी हामी सफल भएका हौँ। केवल वडा अध्यक्ष कृष्ण आचार्यले मात्रै बल गरेको सफल हुने पनि होइन। र जहाँनिर चाहिँ चुडुङ्गाको सन्दर्भ अथवा यो खानीको सन्दर्भ हुँदा हामी पार्टी भन्दैनौँ, हामी होमिएर लाग्छौँ कि कसरी हुन्छ त्यसो चाहिँ बन्द गर्नुपर्छ भन्ने कुराले। र पनि अहिलेको सन्दर्भमा मैले भनिहालेँ, नरपानीको सन्दर्भमा हामी चुडुङ्गा त भोलिसकेका छौँ। अब रह्यो यहाँनिर नेताहरू अथवा मन्त्रीज्यूहरूले जति भाषण गरे पनि, नगर प्रमुखले भाषण गरे पनि, वडा अध्यक्षले जे भने पनि, आखिर यो देशमा क्रान्ति हुन्छ भने, यो देशमा यदि गाउँमा, टोलमा, जिल्लामा, नगरमा क्रान्ति नै गर्ने हो भने कृषि र टुरिज्म भनौँ न, यो पर्यटन अथवा यो वातावरणबाट क्रान्ति गरेर केही हामी जीविकोपार्जन गर्न सक्यो, हाम्रो सम्पत्तिले सक्यो भने सक्यो। नत्र अन्य कुरामा कुनै हातमा पनि यहाँ चाहिँ यो कार्यान्वयन भएर अथवा यो देशले मुहार फेर्ला जस्तो मलाई लाग्दैन। त्यस कारणले पनि म त के भन्न चाहन्छु भने, हिजो एउटा किसानको छोरा, एउटा किसानको घरबाट उठेर आएको म व्यक्ति हुँ। मैले ठुला कुरा गर्न चाहन्न, यहाँले मलाई सबैले चिन्नु भएको छ। यो पुसमाको -डिग्री टेम्परेचरमा पनि म यही दुधका पोका बेचेर बिहानमा म दुधका पोका बेच्दै हिँड्छु, आजको मितिको कुरा गर्दाखेरि पनि। त्यस कारणले गर्दाखेरि पनि यदि हामी सुध्रिनु अथवा हामी बदलिनु छ भने मैले तपाईँतिर ओलो फर्काएर होइन, पहिला म बदलिनुपर्छ। यदि म बदलिएँ, मैले आफ्नो घरको जीविकोपार्जन गर्न म आफै सक्षम भएँ भने मेरो घर सुध्रिने हो, त्यसपछि समाज सुध्रिने हो, त्यसपछि गाउँ सुध्रिने हो, त्यसपछि बल्ल टोल सुधार्न जाने हो। त्यस कारणले पनि धेरै कुराहरू साथीहरू आए, पैसाका कुराहरू आए, लालचका कुराहरू अथवा पैसामा बिकेको हो कि ती कुरातिर नजाउँ, अहिले जान आवश्यकता पनि छैन। इन्डिकेटरका कुराहरू आए, हाम्रो चाहिँ सरले भन्नुभयो के अरे इआईका मापदण्डका कुराहरू आए, ती कुरातिर नजाउँ। अहिले ती इन्डिकेटरहरू सबै आएका छन्, तर कसरी आएका छन्? इआई गरेर मापदण्ड अनुसार खोल्नु पर्ने होला, त्यसको बदलामा ठेकेदारले पैसा दिए होला, त्यहाँको भन्नु न चुनाउना व्यक्तिहरूलाई पैसा दिएको होला, पैसाको उसमा चाहिँ इन्डिकेटर रुलहरू तोडिएका होला, ठेकेदारको तर्फबाट पैसा आएको होला, हिजो पनि आउँथ्यो। त्यस कारणले गर्दा मलाई लाग्छ एक दिन हिजो जसरी नरपानीको स्टाफभित्रबाटै आगो सल्किएर स्टाफले हिजो नरपानी गाउँले चुडुङ्गा बन्द गरे होइन, हिजो नरपानीको स्टाफबाट जसरी चुडुङ्गाको स्टाफभित्रबाट आगो सल्केर त्यो चुडुङ्गा सल्किँदै गएर आज चाहिँ निर्मूल भएर बन्द भयो भने मलाई लाग्छ अब त्यो धेरै दिन आउँदैन। हामी त्यहाँ मलाई लाग्छ खाँचीकोटमा नारा लाउन जानु पर्दैन। अब हामी गएर त्यहाँ नगर प्रमुखले बन्द गर्नुपर्छ, वडा अध्यक्षले बन्द गर्नुपर्छ भनेर प्रितम दाइ चिच्याउनु पर्छ, अथवा 6 नम्बरको पनि वडा अध्यक्ष गएर त्यहाँ नारा लाउनुपर्छ जस्तो मलाई लाग्दैन। एक दिन त्यहीँका तपाईँहरू खाँचीकोटवासीहरूले त्यहीँका स्टाफबाटै त्यही जसले अहिले टिप्पर घुमाइरहनु भएको छ, हिजो त्यो टिप्पर घुमाउनेमा म पनि परेको थिएँ, त्यहीको व्यक्तिबाट एउटा चाहिँ आन्दोलन उठ्छ, एउटा आगो सल्किन्छ, अटोमेटिक त्यो खानी बन्द हुन्छ। बन्द गर्नेका कुरा गर्नुहुन्छ भने त हिजो पशुपति मुरारका भनेको नेपाल अधिराज्यभरिको उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि भएको व्यक्ति हो। अहिलेको उसको परिप्रेक्ष्यमा भन्नुहुन्छ भने इन्द्र बानिया र पशुपति मुरारकाको चाहिँ क्याटेगोरी हेऱ्यौँ भने, तपाईँ हामीले हेऱ्यौँ भने हिजो पशुपति मुरारकालाई नरपानीमा छेक्न सकियो भने आज भोलि गरी इन्द्र बानियालाई छेक्न सकिन्न भनेको त्यो कुरा चाहिँ मलाई लाग्दैन। त्यो किनभने ऊ एउटा हेटौँडाबाट चाहिँ भनौँ न चुनाव जितेर अहिले उहाँ चाहिँ राजनीति गर्नुभएको छ भने इन्द्र बानिया नेपाल अधिराज्यभरिको एउटा चाहिँ उद्योग वाणिज्यसँग हल्लाएको व्यक्ति हो। त्यो व्यक्तिलाई त हामी नरपानीमा ब्लक गऱ्यौँ भने मैले भन्न खोजेँ ठेकेदारको क्याटेगोरीको कुरा गर्न चाहन्छु मैले। त्यस कारणले गर्दाखेरि पनि आज मलाई लाग्छ मेरो आदरणीय दाजु प्रितम दाइ हुनु भएन, मलाई यो कार्यक्रममा लाग्छ उहाँलाई अनिवार्य उपस्थिति हुँदा धेरै राम्रो हुने थियो। सायद मैले फोन पनि गरेको थिएँ, दाजु तपाईँ आउनुपर्छ, किनभने तपाईँ हामी सहकार्य गरेर गयौँ भने नगर प्रमुखले बल्ल डिसिजन गर्ने, उहाँले डिसिजन गर्ने भनेको त यहाँको स्थानीय रोभरबाट निचोड निकालेर उहाँले गरेको चाहिँ उसमा हामीले गरेको निर्णयहरूमध्येमा उहाँले बल्ल डिसिजन गर्ने हो। त्यस कारण तपाईँ हामी जुट्नुपर्छ दाजु भनेर मैले उहाँलाई आग्रह पनि गरेको थिएँ। कारणवश कता मन्दिरको मेरो कार्यक्रम छ, म आउन सक्दैन भनेर भन्नुभयो। र अर्को कुरा, हामी कुन बाटो जाने, हामी कसरी जाने भन्ने कुरो तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्छ। मलाई लाग्छ यहाँ आज जति पनि उपस्थित हुनुभएको छ, विभिन्न पार्टीमा आस्थावान र संस्थामा आस्थावान वैदिक व्यक्तित्वहरू यो 6 नम्बर र 7 नम्बरलाई कुन मोडमा कुन दिशातिर लाने भने तपाईँ हामी आज यहाँ उपस्थित भएका छौँ। यहाँ बोल्दै गर्दाखेरि एउटा भाषण गर्ने, अर्कोपट्टि गएर अर्को कुरा गर्ने अथवा अर्को कार्यान्वयनतिर अर्को पार्टीतिर जाने भने अर्थ नै भएन। मेरो सहयात्री श्रीधर मन्त्रालयले पनि भन्नुभएको थियो त्यो कुरालाई खाँचीकोटको सन्दर्भमा। त्यस कारणले गर्दाखेरि पनि
अब सबै तपाईँ हामी मिलेर गयौँ भने मलाई भर्खरै अलि प्रमुख के अरे साइड सिडिओ साहबले चाहिँ फोन गर्नुभएको थियो ड्रोन क्यामेरा उडाउनको लागि चाहिँ अनुमति दिनुपर्ने भयो खाँचीकोटको कुन क्षेत्रलाई इजाजत दिने हो नरपानीको त सबै पर्छ उपल्लो भेगमा फोन गर्नुभएको थियो भर्खरै अब खाँचीकोटको मैले कसरी भन्ने मसँग कुनै आधिकारिक प्रमाणै छैन खाँचीकोटमा गएर उडाइदिनुहोस् दाइ भन्दा त्यो चुनढुङ्गा माथि मेसिनले खनेको तिर लगेर उडाउने हो कि एउटा निचोड त अहिलेसम्म आएको छैन नि त खाँचीको सन्दर्भमा त्यही भएर मैले के भने होइन हाम्रो सन्दर्भमा हो भने अब हाम्रो नरपानीको उपलब्ध साबिगोडाको अब 4, 7, 8 नम्बर तपाईँले लिइदिनुपर्छ खाँचीकोटको हो भने अब बागमारा र मैदानसम्म तपाईँहरू जानुपर्छ जस्तो मलाई लाग्छ अरू कुरा त उहाँको वडा चिजहरूसँग सहकार्य गर्नुहोस् भनेर मैले भन्नुपर्ने स्थिति आयो यदि 6 र 7 वडा चाहिँ सँगै हामी हातेमालो गर्न पाए अथवा सँगै हामी चाहिँ यो विषयमा है अरू विषयमा त हामी हातेमालो गरेकै छौँ यसमा पनि हामी चाहिँ हातमा हात मिलाएर दुवै वडा चाहिँ हामी हिँड्न पायौँ भने यो चुनढुङ्गा असम्भव होइन किनभने स्थानीय सरकारको स्थानीय हामी पनि त जनताबाट आएको तपाईँहरूकै जनताबाट आएको म्यान्डेट जनताले पठाएको हामी प्रतिनिधि हो यो मेरो वडा 6 नम्बर वडालाई कुन डाइरेक्सनतिर लाने 7 नम्बरलाई कता लाने भने त तपाईँहरूले नै मूल्याङ्कन गरेर पठाएको हामी पनि व्यक्ति हो त्यस कारणले गर्दाखेरि पनि सबै हामी जुटेर गयौँ भने चुनढुङ्गाको सन्दर्भमा खाँचीकोटलाई पहिल्यै सर्वप्रथम त खाँचीकोटलाई चुनढुङ्गा बन्द गरौँ त्यसपछि पर्यटन र पूर्वाधारका कुराहरूलाई चाहिँ अगाडि बढाउँ अहिले हिल स्टेसनका कुराहरू आएका छन् होमस्टेका कुराहरू आएका छन् हामी त साबिकको 8 पोखरामा बजेट हालेर अहिले होमस्टेको पनि उहाँहरूलाई चाहिँ अहिले यस वर्ष चाहिँ हामी कार्यान्वयन गर्ने भनेर उहाँहरूलाई एउटा जनजाति बस्तीलाई होमस्टेको तर्फ पनि लैरहेका छौँ अब यहाँको सन्दर्भमा भन्नुहुन्छ भने नरपानीको सन्दर्भमा हामी धेरै भाग्यमानी पनि छौँ नरपानी हामी कसरी भाग्यमानी छौँ भन्दा हामी धेरै धनी पनि छौँ हामी भाग्यमानी पनि छौँ एउटा कुरा भाग्यमानी कसरी भयौँ त भन्दाखेरि हिजो हाम्रो पुर्खाहरूले दुःख गरेर हाम्रो बुवा आमाहरूले दुःख गरेर पैतृक सम्पत्ति बचाइदिनु भएको थियो आज त्यो पैतृक सम्पत्ति ढिककाल ती खर्यान भनौँ अब ती पाखो बारीहरूलाई चाहिँ बचाइदिएको कारणले आज ती पाखा बारीहरू रोपनीको 10 लाख रुपियाँमा बिक्री भए मैले नै घरबाट सिफारिस गरेको छु यस सत्य नगरपालिकाको यो डाँडाकाँडाको 6 नम्बर वडाको सन्दर्भमा 10 लाख रोपनी त तपाईँहरूले बेचिरहनु भएको छ मैले सिफारिस गरेको छु भने कालो पत्रीमा 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ हात हामी बेचिरहेको त्यो घरबाट पनि हामी सिफारिस गरेका छौँ त्यो पैतृक सम्पत्ति बचाइदिएको हुनाले हामी त्यसरी धनी भयौँ अर्कोपट्टि भाग्यमानी कसरी भयो भने भगवानको कुदरतको देनले गर्दाखेरि भनौँ अब हेरौँ न यो मङ्सिरको आज 15, 18, 20मा बाहिर निस्किँदाखेरि -डिग्री पुगेको छ कि जस्तो टेम्परेचर त्यस्तो चाहिँ अनुभव भइसकेको छ यहाँको वातावरण यहाँका समस्याहरूको चाहिँ अपर्च्युनिटी यहाँको चाहिँ अब चाहिँ पूर्वाधारहरूको चाहिँ खोज तलास गर्दै गर्दाखेरि अरू क्षेत्रको भन्दा यो नरपानीले धेरै फड्को मारेको अवस्था हिजो सन्धिखर्कमा चाहिँ 1.5 लाख रुपियाँ हातका घडेर आज त्यहाँ खस्केर 40-50 हजार रुपियाँ हातमा बिकिया छैन भने नरपानीमा अहिले जग्गा बेच्ने मान्छे लो न हजुर एउटा जग्गा किनिदिनु पऱ्यो एउटा डाँडो किनिदिनु पऱ्यो भनेर 50-100 जनाले मलाई फोन गर्नुहुन्छ बेच्ने मान्छे चाहिँ किन्ने मान्छे चाहिँ लाइन लागेको छ बेच्ने मान्छे टक्रिएको छैन त्यस कारणले गर्दाखेरि पनि अब यो नरपानीको चुनढुङ्गालाई यसरी खाँचीको चुनढुङ्गालाई मेरो आफ्नो व्यक्तिगत राय हो अब उहाँहरूले मान्ने कार्यान्वयन गर्ने एउटा बाटो रहला खाँचीवासीहरूलाई म यहाँ जति उपस्थित हुनुहुन्छ उहाँलाई चाहिँ म विनम्र आग्रह के गर्न चाहन्छु भने चटक्क त्यो डाँडोलाई भुलौँ मैले भन्दै गरेको थिएँ दाजुलाई सँगै 6 नम्बर र 7 नम्बरको 6 नम्बर वडाको र 7 नम्बर वडाको सँगै डिपिआर गरौँ किनभने भूभाग एउटै मिलेको छ तलपट्टि जगत र भुवन डाँडा प्लस खाँचीकोट र डी डाँडा किटेनीटीको चाहिँ भेग एउटै भूभागमा मिलेको छ एउटै हावापानीमा छ भने नरपानीको 4, 7, 8, 9 र अनि तपाईँको त्यो शान्ति नेटाबाट उँभोको भेग एउटै भूभागमा मिलेको छ सँगै डिपिआर गरौँ सँगै चाहिँ कृषिको कुराहरू सँगै चाहिँ यसको चाहिँ गरौँ भन्दाखेरि त्यो 19-20 हाम्रो त्यो चाहिँ अब हुन सकेन र मैले त तपाईँहरूले डिपिआर माग्नुभयो भने म आजै पनि दिन सक्छु 6 नम्बर वडाको हाम्रो समग्र डिपिआर भएको छ हामी साबिकको 1, 2, 3 वडा साबिकको 1, 2, 3 लाई चाहिँ वडा कार्यालय बनाउने त्यहाँ चाहिँ वडा कार्यालय बनाइसकेपछि वडा भेटनेरी कृषि शाखा सबै त्यहाँ विस्तार गर्ने त्यहाँको 1, 2, 3 को वडालाई त्यसमा समग्र त्यसमा समेट्छ 4 र 6 को 7 को सन्दर्भ 4, 5, 6 को सन्दर्भमा चाहिँ कृषिमा चाहिँ त्यसलाई पर्यटन बेमौसमी तरकारीहरूमा चाहिँ कृषिमा चाहिँ क्रान्ति गरेर त्यसलाई कृषितिर लैजाने र साबिकको 7, 8, 9मा पर्यटन प्रवर्धन पूर्वाधारहरू चाहिँ खडा गरेर टुरिज्म साइट चाहिँ टुरिज्म भित्राउने भनेर चाहिँ हामीले बिआर गरिसकेका छौँ पर्सि साइड मलाई लाग्छ यही हलमा चाहिँ हाम्रो 24 गते त्यो एउटा चाहिँ प्रशिक्षण पनि हुँदैछ त्यो उहाँहरूले तयार गरेको डिपिआरको चाहिँ हामी प्रोजेक्टबाट चाहिँ त्यो पनि हेर्न पर्सिको दिन हामी पुगिरहेका छौँ त्यस कारणले गर्दाखेरि पनि अब हामी हिजो कथाले माग्यो चुनढुङ्गा आवश्यक थियो चुनढुङ्गा खोलियो आज चुनढुङ्गाको आवश्यक छैन अब चाहिँ यहाँ चाहिँ पर्यटक र पर्यटनहरू भित्राउनु पर्ने हामीलाई त्यो आवश्यक छ अब चाहिँ हामी त्यतातिर पसिनु पर्छ भन्ने मेरो त्यति मात्र तर्क हो सन्दर्भ संयोग गन्तव्य सुब्बा देउरालीको कुरा खाँची दरबारकै कुरा गरौँ
अर्घामा त्यत्रो दरबार छ, खाँचीमा त्यत्रो दरबार छ। खाँचीमा त्यत्रो दरबार हुँदाहुँदै त्यसको 100 मिटर अपोजिट साइडमा ल्याएर 8-10 वटा मिसिनले स्काइभेटरले त्यो बकेट हान्नु भनेको एउटा दुर्भाग्यको कुरा हो। तपाईँहरू चाहिँ छातीमाथि हात राखेर तपाईँ हामीले भन्नुपर्छ त्यो त्यहाँ बरु त्यो अनुसन्धान गरेर त्यो खाँची दरबारलाई कसरी चाहिँ समृद्ध गराउने भन्ने त्यतातिर लाग्ने कि अथवा त्यो ओल्लो डाँडो भ्याएर फेरि पल्लो डाँडोतिर आउने भन्ने कुराहरूमा चाहिँ कसरी जुट्ने भन्ने कुरा तपाईँ अब खाँचीवासीले चाहिँ त्यसलाई चाहिँ मनन गर्नुपर्छ। सन्दर्भ जुन दिनदेखि हामी चाहिँ जनप्रतिनिधि भयौँ, वडाबाट हामी जब यहाँ आउँदै गर्दाखेरि मलाई लाग्छ नरपानीमा एकजना पनि ठेकेदारले अरू साथीहरूसँग अथवा अरू मित्रहरूसँग अथवा त्यहाँको बौद्धिक व्यक्तिसँग अरू कसैसँग पनि उहाँहरूले चाहिँ ठेकेदारहरूले चाहिँ सहकार्य गर्न सक्नु भएको छैन। कारण के हो त भन्नुहुन्छ भने उहाँहरूले फोन त मलाई गर्नुहुन्छ, मलाई मिलाइदिनु भन्नुहुन्छ। मैले जहिले पनि उहाँहरूलाई के भन्छु भने अरू कामले हो भने तपाईँहरूसँग म बस्न तयार छु, जहिले जहाँ बोलाउनुहुन्छ म तयार छु। चुङडुङ्गाको सन्दर्भमा भन्नुहुन्छ भने त्यसको लागि कुनै समयमा पनि मेरो समय छैन भनेर म नो एन्ट्री भनेर चाहिँ उहाँलाई भन्छु। त्यस कारणले गर्दाखेरि पनि हिजो चाहिँ नरपानीमा आदरणीय दाजु पूर्णबहादुरजी यही हुनुहुन्छ, शेरबहादुर विजीजी यही हुनुहुन्छ, यत्र पाखुरा भएको अझ त्यसमा त्यो टाटो हानेका ती टाटो हानेका टाटेहरू चाहिँ त्यो होटलमा बिहान हामी त्यहाँ नरपानी आउँदाखेरि तलदेखि माथिसम्म खचिखचाउ होटलभित्र कतैबाट हुन्छ कि कतैबाट दाल बच्छ कि भनेर चाहिँ साथीहरूलाई चाहिँ ल्याएर त्यहाँबाट ग्रुपलाई ल्याएर हामीलाई चाहिँ अथवा त्यहाँको बासीहरूलाई चाहिँ फर्काउने अथवा चाहिँ डराउने लोभ्याउने तर्स्याउने हुन्थ्यो भने आज त्यो सबै फेस भनेको एउटा आदर्शले गरेर फोन त आउँछ नि त। एकजना ठेकेदार आउनुभयो हाम्रो नवराज गुरुङ, उहाँलाई चाहिँ कसले बुद्धि लाग्यो मलाई थाहा छैन। काठमाडौँको नगरकोटमा गएर मिटिङ बस्नुभएछ। मिटिङ बसिसकेपछि उहाँलाई लगाइदिएको आइडिया अथवा उहाँलाई उपदेश कसले दियो, तपाईँ अन्त दायाँ बायाँ कतै पनि पैसा खर्च नगर्नुहोस्, त्यो वडाको वडा अध्यक्षको हो, त्यो वडाका जनप्रतिनिधिहरूको हुन्, तिनीहरूलाई गएर भेट्नुहोस्। अन्त अरूलाई पाल्नु, अरूलाई होटलको बिल उठाउनु भन्दा तिनीहरूलाई गएर 2-4 लाख रुपियाँ खर्च गर्नुभयो भने कतै त्यसबाट चाहिँ बाटाबाट बस्ने बाटाबाट मिलाइदिन्छ, अनि कतैबाट दाल गल्यो भने त्यहाँबाट सिटी ल्याउने कुकरले सिटी मार्न सक्छ भनिसकेपछि उहाँबाट खोज्दै आउनुभयो। जहिले पनि मलाई फेरि ठेकेदारले बोलाउँदा म एक्लै कहिले पनि जाँदैन। दाजु सूर्य भूषाल सूर्य भट्टराई यही हुनुहुन्छ, पार्टी सचिव मेरो नवराज सचिव यही हुनुहुन्छ। म कहिले पनि यो ठेकेदारले बोलाएर म जाँदैन, किनभने त्यहाँ गएपछि उनीहरू आफ्नो कुरा हुन्छ। साथीहरूलाई शङ्का होला फेरि कतिवटा अध्यक्ष गएर बसेर आयो अरे होटलमा बस्यो अरे, होइन साथीहरूलाई हिँड्न, तिमी पनि हिँड्न, तपाईँहरू पनि हिँड्नुहोस्, उहाँहरूले जे कुरा गर्नुहुन्छ त्यो हामी सुन्छौँ, अरू सबै हुन्छ, चुङडुङ्गाको विषयमा कुरा नगरौँ भनेर हामी हिँडेपछि त्यो च्याप्टर त्यहीँ क्लोज हुन्छ। पार्टीले पनि मलाई अलिकति दबाब दिएकै हो। हेर्नुहोस्, कतै खानी खोल्नुपर्छ कि खानी खोल्नु पाए हुन्थ्यो कि भनेर चाहिँ कुरा आउँदै गर्दाखेरि म पार्टीको प्रमुखज्यूहरूलाई मैले के भने दुईटै मेरो दाजुहरू यही हुनुहुन्छ हो, पार्टीले मलाई वडा अध्यक्ष बनाउनु भएको हो, पार्टीले मलाई टिकट दिएर आज म आएको हो, म व्यक्तिले चुनाव जितेर आएको होइन। तर चुङडुङ्गाको सन्दर्भमा तपाईँहरू कुरा गर्नुहुन्छ भने आजै तपाईँहरूले दिएको यो वडा अध्यक्ष पद म तपाईँहरूलाई बुझाउँछु, तर चाहिँ चुङडुङ्गाको विषयमा म विरोध भएर लाग्छु है भनेर मैले 1-2 पटक होइन पटक भनिसकेँ। त्यसको उदाहरण मात्र सूर्य भट्टराई र नवराजी यही हुनुहुन्छ। त्यो भनिसकेपछि हेर यो यसपट्टिबाट दाल गल्दैन अथवा यसबाट हुने केही पनि छैन भनिसकेपछि साथीहरू ठेकेदारहरू ब्याक हुनुभयो। पैसाका कुराहरू लालचका कुराहरू त म के भन्नु पर्यो। अहिले मैले मोबाइल अर्को चेन्ज गरेँ, एउटा मोबाइलमा म रेकर्ड गरेर पनि राखेको थिएँ, सुब्दार पितम्बर खासुलाई त म 10 लाख रुपियाँ दिन्छु, क्यास दिन्छु, ब्याङ्कमा खातामा हालिदिन्छु, उसको खातामा हालिदिन्छु, पितम्बर खासुलाई म 10 लाख रुपियाँ दिन्छु। तेरो आवश्यकता के हो, तपाईँ समस्या के हो भनेर ती ठेकेदारहरूले पटक भन्दाखेरि पनि म रेकर्ड गरेँ राखेँ, तर म बोलिनँ। मलाई पैसाको आवश्यकता छैन, पैसाको आवश्यकता त छ मलाई, किन नहुनु, तर म आफ्नो कुटो कोदालो कृषि गरेर खाने व्यक्ति हो, गरेको पनि छु, गर्ने पनि छोड्ने छैन, तर यतातिर म जाँदैन भनिसकेपछि अब 6 नम्बरको वडाको तर्फबाट अथवा 6 नम्बरको वडा कार्यालयको तर्फबाट चुङडुङ्गामा मुसुक मर्नेवाला छैन अथवा त्यहाँबाट हुनेवाला छैन भनेपछि अहिले ठेकेदारहरूले त्यो आश पनि गर्नुहुन्न, त्यो सास पनि गर्नुहुन्न चुङडुङ्गा खोल्नु पर्यो भनेर। अस्ति विजयादशमीको दिन कता हुनुहुन्छ शुभकामना दिनु छ, भेटघाट गर्नु पर्यो, ल कता पार्टी के अरे जिल्लातिर आउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। दाइ मेरो समय छैन, म कार्यव्यस्त छु, पछि भेटौँला, दीपावली पछाडि भेटौँला भने, अनि उहाँहरूसँग म चाहिँ भेट पनि भएन भने त्यही परिप्रेक्ष्यलाई यदि खाँचीकोटले लिइदियो भने यही कुराहरूलाई चाहिँ खाँचीकोटको टिमले अथवा मैले जनप्रतिनिधिलाई मात्रै भन्न चाहन्न, त्यहाँ जसले चाहिँ आबद्ध हुनुभएको छ, त्यो चुङडुङ्गामा जो लिप्त हुनुभएको छ, उहाँ साथीहरूले चाहिँ यही प्रतिक्रिया ठेकेदारलाई दिनुभयो भने हिजो पशुपति मुरारका जस्तो व्यक्तिको त भनौँ लाइसेन्स खारिज त भएको छैन, तर उहाँले नरपानीमा नो एन्ट्री गर्न सकियो भने
एबिसी खाचीकोटको ठेकेदारजीलाई चाहिँ हामी पक्कै पनि एन्ट्री गर्न दिँदैनौँ, एन्ट्री गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि पनि म यहाँसँग धेरै समय लिन पनि चाहन्न, चिसो छ बाहिर, मलाई अन्त पनि जानुपर्ने भएकोले अब चाहिँ यहाँसम्म आएर 2-4वटा कुरा राख्न दिनुभयो। अब यो अन्तर्क्रियामा चाहिँ सधैँ अब होमवर्क गरिरहने यसको यो कार्यक्रमको अध्यक्ष मेरो आदरणीय कमरेड पदम केसीलाई पनि म चाहिँ यो कार्यक्रमदेखि अन्तरात्मादेखि नै यहाँलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभने म यहाँ आएर बोल्ने भएको अथवा मैले यहाँ 2-4वटा कुरा बोल्ने गराउनु भएको मैले भएर भएको होइन। यो चुन्नुगाको सन्दर्भमा शेरबहादुर बिसी, पदम केसी, पितम्बर खासु यी जस्ता व्यक्तिहरू थिएर आज यो चुन्नुगा बन्नुभएको। 2-4जना यस्तै व्यक्तिहरू खाँचीमा निस्किनु भयो भने त्यो चुन्नुगा पनि खाँचीको पनि स्वतः बन्द हुन्छ। र पर्यटनका कुराहरूमा प्रबन्धनका कुराहरू अन्तरपाटोको जस्तै इकोनोमिक्सको विद्यार्थी हुँ भनेर हाम्रो एकजना मित्रले भन्नुभयो, हो तपाईँ हामी क्यालकुलेसन गरेर हेरौँ चुन्नुगाबाट कति रोयल्टी आउँछ 1 वर्षको, चुन्नुगाबाट हुने अपगुणहरू के हुन् तिनलाई क्यालकुलेसन गरेर हेरौँ र यो सही गन्तव्यको मन्दिरलाई थाती राखेर यहाँबाट चाहिँ हामी अध्ययन गरेर हेरौँ यहाँको जडीबुटी प्रशोधन, यहाँको पर्यटकीय पर्यटकहरूलाई लोभाएर चाहिँ उहाँबाट गर्ने आय स्रोतको इन्कमको कुराहरूदेखि लिएर यी हामी क्यालकुलेसन गरेर हेऱ्यौँ भने मैले भनिहालेँ 1 गुणा 2 गुणा 10 गुणा नगरौँ, 100 गुणामा चाहिँ हामी अगाडि बढ्छौँ। हाम्रो सम्पत्ति, हाम्रो छोरा नाति, हाम्रो सन्ततिहरू चाहिँ यसले चाहिँ फड्को मार्नेछन्। हिजो जसरी बाबुबाजेहरूले जोगाइदिएको पुस्ता भनौँ न भैँसी चराएर जसरी यो ढिक काँडाहरू जोगाइदिनु भयो र आज हामी धनी भयौँ भने भोलि हामीले चाहिँ यसलाई पर्यटन र प्रबन्धनतिर गयौँ भने हाम्रा सम्पत्तिहरू फेरि भाग्यमानी हुनेछन्। त्यस कारणले गर्दाखेरि पनि तपाईँ हामी जुटेर जसरी 6 नम्बरमा त मलाई लाग्छ म गौरव छु किनभने राष्ट्रिय जनमोर्चा आदरणीय दाजु गोविन्द बिसी, श्रीधर महत्रा, पदम केसी, प्रीतम केसी लगायतको यो हाम्रो टिमको बोडी शेरबहादुर बिसी लगायतको टिम हामी जहाँनिर हामीलाई अप्ठ्यारो पर्छ त्यहाँनिर हामी एकबद्ध भएर लाग्छौँ। हो राजनीति गर्ने ठाउँमा, पार्टीको ठाउँमा, चुनावको ठाउँमा त अलग पाटो रह्यो, तर यो पर्यटन र प्रबन्धनको सन्दर्भमा नरपानी सबैभन्दा भाग्यमानी पनि छ। 12वटै वडामा फेरि 12वटै वडामा सबैभन्दा भाग्यमानी पनि हामी छौँ। र मैले बजेट के अरे विनियोजित बजेटका कुराहरू पनि यहाँले भन्नुभयो भने सन्धि खर्च 1 र 2 मा 2-3 करोड मलाई लाग्छ 2-3 करोड भन्दा चाहिँ 1 वर्ष आवमा चाहिँ त्यहाँ बन्ने बजेट विनियोजित हुन्न भने हाम्रो म जनप्रतिनिधि भइकन यहाँ आइसकेपछि प्रत्येक वर्षको तपाईँहरूले सिलिङ पनि हेर्न सक्नुहुन्छ। अहिले वेबसाइटमा हुन्छ, यहाँ भाषण गरेर ठुलो कुरा होइन, वेबसाइटमा तपाईँले देख्न सक्नुहुन्छ। 3 करोड 4 करोड हाम्रो चाहिँ 1 आबोमा 77-78मा अथवा 74-75मा अथवा 72-73मा त्यसरी चाहिँ हाम्रो चाहिँ पैसा आएको अवस्था पनि छ। माथिबाट सङ्घदेखि पैसा आएको छ, प्रदेशदेखि पैसा आएको छ, स्थानीयबाट पनि नरपानीलाई फोकस गर्नुपर्छ भनेर आदरणीय दाजु कमल प्रसाद लाग्नु भएको छ। जहिले पनि नरपानीलाई चाहिँ अगाडि लानुपर्छ भनेर उहाँ लागिरहनु भएको छ। त्यस्तै गरेर हामी पनि नरपानीलाई कसरी मलाई लाग्छ 12वटै वडा चाहिँ हामी होडबाजीमा लाग्छौँ। सबैलाई आफ्नो वडामा मैले अरू वडाभन्दा सबैभन्दा आफ्नो वडालाई चाहिँ राम्रो बनाउनु पाए हुन्थ्यो भने सबै वडा अध्यक्षको धारणा हुन्छ। अरू पालिकाभन्दा मेरो पालिकालाई राम्रो बनाउनु पाए हुन्थ्यो भने कमल प्रसाद दाजुको चाहिँ धारणा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी पनि लागेका छौँ। सहकार्य र सहयोग यहाँहरूको रहेको छ र आज चाहिँ हामी अब म धेरै त नभनौँ, अबको 5-10 वर्षमा यो नरपानीको डाँडो सिङ्गापुर प्रचण्डजीले सिङ्गापुर हुन्छ भने जस्तै नरपानीको डाँडो चाहिँ एउटा चाहिँ सौन्दर्य आकर्षक र चाहिँ 100 यहाँ हजारौँ पर्यटनहरू प्रत्येक रातमा रहने। अहिले दिनमा 35-37 हजार पर्यटक आएर जसरी रिटर्न हुनुहुन्छ भने हजारौँ पर्यटन चाहिँ यो नरपानीको वार्ड नम्बर 6 मा कता टेकौँ अथवा कहाँ व्यवस्थापन गरौँ भन्ने एक दिन त्यो दिन चाहिँ धेरै टाढा तपाईँ हाम्रो बिचबाट छैन। र मैले एकपटक होइन पटक मैले माननीयज्यूसँग भन्ने कुरो उठाइरहेको छु। चुन्नुगा त लगेको छ, ठिक छ, ठेकेदारले लगेको छ, रोयल्टी तिरेर लगेको छ, लिगल लगेको छ, इलिगल लगेको छ, त्यो ठेकेदारको बाटो रह्यो। बाटो हेर्नुहोस् त यहाँबाट हामी गोर्सिङ जाँदै गर्दाखेरि एउटा बच्चा र एउटा म्याडमलाई आफ्नो बाइकको पछाडि हालेर चाहिँ हामी बस्यौँ भने गोर्सिङ पुग्दा हामी गोर्सिङ पुग्छौँ कि पुग्दैनौँ जस्तो छ क्या। यताबाट हामी बाइक लिएर जान्छौँ, उताबाट त्यो चाहे उकालो होस्, चाहे मोड होस्, चाहे तेर्छो होस्, त्यो टिप्पर 4-5 गियरको छ, उसमा चाहिँ कतापट्टि उछाउनु उचित आउँछ, कतापट्टि नालीमा हाल्छ कि भने चाहिँ हाम्रो चाहिँ आफ्नो सुरक्षा ज्यानको खतरा स्थितिमा छ। सबै टिप्परका ड्राइभरको मलाई लाग्छ लाइसेन्स पनि छैन जस्तो लाग्छ, किनभने त्यो 21-22-24 वर्षमा त लाइसेन्स बन्दैन जस्तो लाग्छ, हेभी लाइसेन्स। त्यस कारणले गर्दाखेरि यसमा धेरै कुराहरू लुकेका छन् हजुर। अब यहाँ भन्नु पर्दैन, तपाईँ हाम्रो छर्लङ्गै थाहा छ, बसेका व्यक्तिहरूलाई सबैलाई थाहा छ। बाटोको दुर्दशा हेरौँ ल, ठिक छ 50-60 लाख 1 करोड त 1.5 करोड त दिने भयो चुन्नुगाले देला, नगरपालिकालाई अथवा जिल्ला समन्वयलाई अथवा जिल्लालाई रोयल्टी आउला उडाला होला। तर बाटोकै दुर्दशा हेरौँ, तपाईँको 1.5 करोडले हाम्रो 1 वर्षमा बाटो बन्छ त गोर्सिङ पत्रकोट सडक खण्ड। यी बाटाहरू बरु 2 लाइन 4 लाइन भयो भने
यहाँदेखि 45 किलोमिटर 50 किलोमिटरमा गोर्सिङे छ। गोर्सिङेमा अफिसियल ड्युटी गर्ने अफिसियल खाजा खाने व्यक्तिहरू त्यहाँबाट चाहिँ ड्युटी गरेर दिनु पर्यो, अफिसमा काम गर्ने मान्छेहरूले नरपानीमा आएर खाजा खाएर घर